बर्खाको सबाई लेखेको छ। कण्ठ घुमे सबै राम्रो सारङ्गीमा कर्खा, कण्ठ घुमे सबै राम्रो सारङ्गीमा कर्खा, गीत हो यो जनताको बोल्छ पिर मर्का, बाह्र महिना पालो गर्छन् घुमे जस्तै चर्खा, जताततै खतम पार्यो 38 सालको बर्खा। 38 साल नै छ है, 38 साल। रुन्चे असार साउन भदौ वर्षादाका महिना, निलो आकाश सेतो हिमाल देख्न पाइने होइन, दर दर पानी घर घर पहिरो ढुक्क मन छैन, प्रकृतिको नियम कानुन छेक्न सकिँदैन, कालो बादल गर्जन गर्दै यताउति लाग्छ, सायद त्यही यताउति जान्छ, सायद त्यही हुनुपर्छ आकाशको पञ्च। त्यति बेला पञ्चायत काल थियो। आकाशको सबै बादल जम्मा हौ भन्छ, आज त्यसले पृथ्वीमा के गर्ने मन छ, केही छिनमै टनाटनी बादल भए भेला, त्यो सभाले के छलफल गरे त्यसै बेला, नेताहरू भाषण गरे गड्याङ गुडुङ गर्दै, जनता बादल ताली मारे स्वरमा स्वर भर्दै। त्यो आकाशको गड्याङ गुडुङ चमक चुमुकलाई मैले त्यो भेला भन्ने, पृथ्वीमा आक्रमणको तयार गर्न थाले, असिना र पानी बनी तल झर्न थाले, माथिबाट मुसलधारे पानी तलतिर, धरतीका मान्छेहरू ठाडो गरे शिर, उसको मन खुसी भए बाली जोगाउँछ रे, होइन भने घर खेत मान्छे बगाउँछ रे, असिनाको झट्टा रोडले चुट्न लगाउँछ रे, केही डरले मान्छेहरू आकाशतिर हेरे, पृथ्वीमा पञ्चबाट चुसिएकाहरू, पृथ्वीमा पञ्चबाट चुसिएकाहरू, दमनले घुन जस्तै पिसिएकाहरू, साउकोरिनले थिच्नसम्म थिचिएकाहरू, आकाश पनि रिसाएछ अब कसो गरू, के गरेर खुसी होला आकाशको नेता, ऊ छ माथि हामी तल हुने होइन भेट, बिन्ती पुकार गरौँ पनि बुझ्ने होइन भाषा, सबैलाई हुँदो रहेछ जीवन जिउने आशा, दुई दिन बाँच्न पनि जीवनभरि धक, मारे मार्ला राखे राख्ला उसकै भयो हक, बसेका छौँ पृथ्वीमा मान्छे र जीव सब, निको चाल छैन सुन आकाशमा अब, रात दिन जुन तारा घाम देखिएन, झरी छेक्न माथि जान कोही सकिएन, रात दिन मुसलधारे पानी पर्न लाग्यो, जमिन भन्दा माथिसम्म बाढी सर्न लाग्यो, सामन्तीको जाल जस्तै वर्षादको बानी, जता हेर्यो उतैतिर जल थल पानी, रात दिन रोइरहन्छे यो मन कि रानी, यही पानीमा डुब्छ क्यारे छोटो जिन्दगानी, पहाडको कच्चा माटो पुरै गल्न थाल्यो, चारैतिर गड्याम गड्याम पहिरो चल्न थाल्यो, छेउछाउको खहरेले घरै खोल्न थाल्यो, पुरिन्छ कि भुडिन्छले छाती पोल्न थाल्यो, हिजोसम्म हिँड्थे त्यहाँ कमिलाका ताती, आज भेल बाढी हिँड्छ किनार भन्दा माथि, हामीलाई थाहा थिएन पानी यति भाँति, दिनमा पनि भोक छैन निद्रा छैन राति, जता हेऱ्यो उतैतिर पहिरोसँगै भेल, कसले जानि सक्नु छ र प्रकृतिको खेल, किन चाहियो अब हामीलाई हत्कडी र नेल, छुट्न छुट्न लागिसक्यो परिवारको मेल, एक रुपियाँ हराउँदा नि कमाउँदाको माया, एक छेउ बारी भत्के पनि त्यसको पनि माया, इष्टमित्र दाजुभाइ सबैलाई माया, दिलका टुक्रा सन्तानको अझै बढी माया, जन्मभूमि जननीको सबैभन्दा माया, कति धेरै माया रहेछ मेरो दायाँ बायाँ, पृथ्वीमा हाम्रो जीवन छोटो राम छाया, मारिलाने प्रकृतिले किन दियो माया, मान्छे त्यसै रुँदै रुन्न हुन्छन् पिर बेथा, आँसुको मल कति हुन्छ नरुनेलाई के थाहा, म पनि त मान्छे नै हुँ म पनि त रुन्छु, कहिले काहीँ रुँदा रुँदै अर्ध पागल हुन्छु, फुल रुँदा शीत हुन्छ रे दिल रुँदा गीत,
फूल रुँदा शीत हुन्छ रे दिल रुँदा गीत रुँदै गाउँदै गर्छु भने मर्छ थोरै धित रुँदै गाउँदै गर्यो भने मर्छ थोरै धित सधैँ हाम्रो हार हुन्छ अरूको नै जित कतिन्जेल पो रहला र अत्याचारी रित आँसु पुस्दै एकैछिनमा झ्याउरेमा बोल्दैछु 38 सालको बारी वेदना खोल्दैछु यो जीवनमा सबैभन्दा ठुलो भेल बाढे बगरको बनाइदियो सब समथल मारे गाउँको सानो खहरे नि गडगडाउँदै आयो पहिरोसँगै रुखपात बढारेर ल्यायो हरियाली जङ्गल पनि बग्यो सलाल हजार हजार जीवजन्तु पार्यो फलबल माथिबाट पहिरो आयो गाउँ पुरी दियो गाउँ पनि त्यही बेरामा पहिरै भइदियो मान्छेहरू चिच्चा हुँदै भाग्न थाले जब गाई भैँसी घर गोठ बगाई लग्नुसँग आफ्नो आफ्नो ज्यान जोगाउन गर्नुसम्म गरे भाग्दा भाग्दै कतिजना पहिरोमै परे कतिजना अपाङ्ग भए कतिजना मरे खोजी गर्दा सबै कुरा थाहा होला भरे खोला किनार माडी खेत लह लह धान बगर झैँ देख्दाखेरि सपना झैँमा भान केही खेत पुरिँदैछन् कोही केही खोलिँदैछन् झोक खोलिएर भत्किएर उँदै हेलिँदैछन् हिजोसम्म गहिरी खेत आज त्यहाँ बगर कसो गरी लाउने होला त्यतातिर नजर रुजी भिजी खाई नखाई गरेको त्यो कमाई लग्यो भनी गुहार माग्ने कसको हात समाई धनजन सखा पार्यो पापी पहिरोले गाउँ घर पुरै ढाक्यो कालो कुहिरोले कतिजना मरि गए दुखै सुखै गयो बाँच्नलाई नि तातो गोली हाने जस्तै भयो गहिरी खेत भिर भयो माटो खस्दा खस्दै मासु बिना दधिचीको अस्थि पन्जर जस्तै यस्तो बेला को पो छ र हिँड्ने हाँस्दै हाँस्दै गरिब मारी कमाएर महल बस्ने जस्तै पहाडमा जताततै उजाड पार्दै झर्यो तराई तराईमा यही बाढीले कुन्नी के गर्यो रेडियोले खबर भन्छ यतिजना मरे यतिजना घरबार विहीन अलपत्रै परे तराईको बस्तीभित्र मान्छे बस्दा बस्दै घर खेता डुबानमा बाढी पस्दा पस्दै जीवनलाई जोगाउने कम्मर कस्ता कस्तै सबै डुबे चोके ऋणको ब्याजमा डुबे जस्तै पहाडतिर धन जन जङ्गल बगाइदियो तराईतिर भोक प्यास निद्रा भगाइदियो गरिबलाई सधैँ रुनु अझै रुनु भयो धनीको त त्यस्तो होइन थोरै रवाह गयो धनीकै त थिए खेतका ठुला ठुला फाँटा ठुलै थियो ऐसा आराम ठुलै छाँट घाँट सुन जस्तै पहेँलपुर गौरियाका धाना तिनकै थियो धाक धक्कु तिनकै थियो मान त्यही खेताको धाक लगाउँदै धनी मान्छे भन्थे मेरो खेत त सुनको थाली भन्दै कसम खान्थे रोपाइमा खेततिर छाताओढी जान्थे हलिबसे खेतालीलाई छिटो गर भन्थे गरिबहरू खुरु खुरु साउकै हुकुम मान्थे साँझसम्म काम गरी चारमा लान्थे त्यही अन्नले बालबच्चा र आफ्नो प्राण धान्थे साउको खेत नभनेर आफ्नै खेत खान्थे त्यही खेत किनबेच गर्दा मिल्दैनथ्यो मल दिने भन्थ्यो माथि माथि दिने चाहिँले तल किन्ने भन्थ्यो 50,000 बेच्ने भन्थ्यो लाख बेच्नेले लाख पुरा दुवै थरी बिचमा हुन्थ्यो चर्का चर्का कुरा गाउँघरमा पैसा कमाइ सहरतिर घर पहिरोले खेत खाए नि छैन तिनलाई डर कहिले पनि गर्नुहुन्न हामीले तिनको घर दुई पाखे छाप्रो बाहेक हाम्रो पोके छ र साउको खेत रोपेपछि रगत जमाइ जमाइ गर्थ्यौँ हामी बारी टारी बल्ल आफ्नो कमाइ खोरियामा कोदो छर्यो परमा लगाई लगाई केही पनि सबै लग्यो पहिरोले बगाई रनबन हाम्रै ठान्थ्यौँ बिरानो के छ र हाम्रो बारी हाम्रो गोठा हाम्रै सानो घर गाई भैँसी कुखुरा चल्ला सबै आफ्नै भन्थ्यौँ थोरै होस् कि धेरै होस् त आफ्नो मालिक ठान्थ्यौँ पृथ्वी नै मानिसको पेवा भनेको त यही आँखाको सामुन्यमा यस्तो चालको भयो त होइन रहेछ तिम्रो हाम्रो घर खेत बारी जसको थियो उसले लग्यो सबै खाली पारी मन्थामिन्न डाँडाबाट हेर्दा गाउँतिर
कोलाई देखाऊ कोलाई सुनाऊ मन का यी पीर फाल्न त्यसै नसकिने एक मुठी सास धुकु धुकी रहेसम्म गर्नै पर्छ आस साउले जस्तै जाल झेल नगरौँ कसैले हामीलाई खुसी मन बनाउला यसैले ढाँटी छली चोरी धन जोर्ने के का निम्ति जे जे मिल्ला बाढी खाउला सबले मुठी चिम्ती आऊ अब सँगै बसौँ बाँचे जति हामी रुने होइन छाती पिटी पिर मानी मानी पीडित हामी सबैजना नयाँ काममा जुटौँ नयाँ सृष्टि गर्नलाई मुठी कसी उठौँ यस्ता सबै गीत गाउने होला अनगिन्ती यस्ता सबै गीत गाउने होला अनगिन्ती कस्तो लाग्यो हजुरलाई यो विषयको गिन्ती झापै लाग्यो नि दाइ झापै लाग्यो हो त झापै लाग्यो हो के सक्के नो झापै